जेएमसी सबैलाई म रेभरेन्ड पीडी बोङ सिटोङ सिलोआम मण्डलीको फाउन्डर पास्टर हुँ र अहिले हामी लकडाउनको कारणले गर्दा घरभित्रै छौँ अनि हाम्रा मानिसहरू र सबैलाई भेटघाट गर्ने एउटा साधन हामीसँग छ र अहिले म तपाईहरुसँग केही कुराहरू यति बेला प्रभुले हामीलाई दिइराख्नु भएको आशीर्वादका कुराहरू तपाईसँग बाँड्न माग्छु। म विश्वास गर्छु तपाई प्रभुले जुन प्रकारको आशीर्वाद आशिष मैले अनुभव गरेको छु अनि त्यो आशिष तपाईको लागि पनि एकदमै आशिषित हुनेछ, एकदमै महत्त्वपूर्ण हुनेछ भनेर म विश्वास गर्छु। भर्खरै मात्र हामीहरूले यो गुड फ्राइडे र इस्टरको यो एकदमै सुन्दर अनि पुनित अवसर हामीले बिताएर आएका छौँ। बडा आशिषित समय हामीले गुजार्यौँ। यद्यपि हामीले हाम्रा मण्डली भवनहरूतिर गएर यस प्रकारको सेवा संगति गर्न सकेनौँ, तर यो पालिको गुड फ्राइडे र इस्टर हामी आफ्नो घर र सानो समूहभित्र रहेर हामीले सधैँभन्दा ज्यादा आशिष अनुभव गर्न सक्यौँ। प्रभुले धेरै आशिष दिनुभयो अनि हामी सबैजना धेरै आशिषित भयौँ। तपाईहरु सबैजना आशिषित हुनु भएको छ भनेर म विश्वास गर्छु। र यति बेला यो बेलामा जबकि हामी आफ्नै घरभित्र थुनेर बसिराखेका छौँ अनि यति बेला तपाई के सोच्नु हुँदैछ अनि के गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर म जो सोच्दैछु र जुन आशिष मैले पाइराखेको छु अनि त्यो चाहिँ तपाईहरुसँग म बाँड्न माग्छु। भर्खरै मात्र म अहिले मेरो मननहरू अध्ययनहरू पुरानो करारबाट नयाँ करारमा पनि छ, तर पुरानो करारबाट म इतिहासका पुस्तकहरू मनन गरिराखेको छु। इस्राएलीहरूको इतिहास, राजाहरूको इतिहास अनि कसरी आशिषित मानिसहरू पतन भएर गए अनि कसरी तिनीहरू विलय भएर गए अनि तिनीहरू परमेश्वरको दृष्टिमा कति महत्त्वपूर्ण थिए भन्ने कुराहरू अनि त्यहाँनिर हामी पढ्दछौँ अनि मैले पढिराखेको थिएँ अनि धेरै कुराहरू प्राप्त गरेको छु। त्यसमध्येमा एउटा सानो कुरा म तपाईहरुलाई आजको दिन बताउन माग्छु। सबैभन्दा पहिलो कुरा त मैले राजाको किताब पढ्दै गर्दा मैले त्यहाँ मनन गर्दै गर्दाखेरि 19 अध्यायमा पहिला राजा 19 को 1 देखि 13 पदसम्म एउटा सानो घटनाको बारेमा लेखिएको छ अनि यो लेखिएको जो घटना छ अनि त्यो घटना चाहिँ प्रभुका महान दास एलियाको सम्बन्धमा छ अनि परमेश्वरको वचनमा कोही बेला हामीले पढ्दै जाँदाखेरि हामीलाई अचम्म लाग्छ अनि प्रभुका दासहरूको कोही बेला जीवनका ती कुराहरूबाट पछि सरिराखेको हामी देख्दछौँ अनि यो एउटा हाम्रो लागि ठुलो प्रश्न हुन्छ। अनि यस्ता महान दास जुनहरूले जसले प्रार्थना गर्दा चाहिँ 3.5 वर्षसम्म पानी रोकिएको छ, जसले प्रार्थना गर्दा त्यो सुनाइ भएको छ, फेरि पानी परेका कुराहरू देख्छौँ। त्यति मात्र होइन, जसले प्रार्थना गर्दा आकाशबाट आगो खनाएर त्यो पानी माथि राखेका बलिदानहरू प्रभुले ग्रहण गरेका कुराहरू बाइबलमा देख्छौँ। यस्ता महान दासहरू अनि दासहरूको जीवनमा कोही बेला यस प्रकारका कुराहरू आएको छ अनि जुन कुरो चाहिँ अचम्मको छ। जब त्यो पहाडमा अनि 400 भन्दा बढी बालका पुजारीहरूलाई जब संहार गरिसके, किनभने तिनीहरूसँग त्यो ठुलो कुरा थियो, तिनीहरूले 400 भन्दा बढी 450 जति ती बालका पुजारीहरूले एउटा काम गर्न पर्थ्यो कि साँचो बाललाई उनीहरूले त्यहाँनिर देखाउन पर्थ्यो सारा इस्राएलीहरूको अगाडि, जुन कुराहरूमा ती इस्राएलीहरू पनि समावेश भएका थिए। अनि एलिया मात्र एउटा व्यक्ति थिए जसले गर्दाखेरि जो चाहिँ प्रभुको आज्ञाको अनुसार आफ्नो जीवन चलाउँथे। अनि हामी बाइबलमा के देख्दछौँ भन्दाखेरि के प्रभुका दासहरूले यसरी गर्छ र भन्ने कुराहरू हामी देख्दछौँ, तर वास्तवमा यहाँनिर बुझ्नु हो भनेदेखि एलियाले ती सबै बालका देवताहरू, किनभने तिनीहरूले जुन कुरा गरिराखेका थिए अनि त्यो कुरा चाहिँ ठिक थिएन अनि जुन कुरो पुजिरहेको छ त्यो कल्पनाका कुराहरू मात्र थियो, यसै कारण त्यो सबै भएन। यस्ता काम सके पछाडि जब साँझ हुन्छ बाइबलमा लेखिएको छ, अहाब राजा
फर्केर जाँदछ अनि त्यहाँ बेलुकीबाट फेरि पनि त्यो रुखो जमिनमा पानीहरू परेको हामी देख्दछौँ। फेरि त्यो हरियालीहरू फर्किआएको हामी देख्दछौँ। यहाँनिर एउटा कुरा छ, जब यो खबर आहाब राजाले आफ्नो जान इजेबेललाई दिँदछ अनि इजेबेल आग बबुला हुन्छ, एकदमै रिसले चुर हुन्छ अनि उसले यो खबर पठाउँछ एलियालाई अनि एलियालाई कि जसरी तैँले बालका देवताहरूलाई मारेको छस् त्यसरी म तँलाई पनि भोलि मारिन भनेदेखि ईश्वरले मलाई दण्ड दियोस्, त्यस प्रकारका कुरोले भन्दछ। अनि जसो यो कुरा सुन्छ अनि एलिया चाहिँ भाग्छ, एलिया भाग्छ। अनि बाइबलमा हामी हेऱ्यौँ भनेदेखि अनि कोही बेला यो एउटा सानो प्रश्न हुन्छ, कसैको के अरे धम्कीमा एउटा व्यक्ति प्रभुका दास भाग्नु के यो कायरपना हो त, के यो अप्ठ्यारो कुराहरू हो त? प्रभुको दास भाग्नु हुँदैन त कि भाग्नुपर्छ भन्ने प्रश्नहरू आउँछ। अनि मेरो पनि त्यही कुराहरू थियो अनि म त्यही कुरा सोध्थेँ अनि एलियालाई म भन्थेँ, एलिया त किन भागिस् प्रभुका दास भएर अनि प्रभुको छेउमा जीवनहरू बिताएर पनि किन भागिस्? अनि यो मनमा सधैँ मैले प्रश्न गर्ने गर्थेँ उसलाई। तर पछाडिबाट मैले यो कुराहरू बुझ्न सकिराखेको थिइनँ, तर यति बेला मात्र मैले ती कुराहरूलाई आशिषको रूपमा पाइराखेको छु। यो केही समयका कुराहरू छन् अनि जुन समय एलियाले बिताएको छ अनि त्यो बिताएको कुराहरूमा म तपाईँहरूलाई केही 3वटा विशेष कुराहरू गर्छु, किनभने त्यहाँ एलियाको एउटै मात्र उद्देश्य छ, ऊ चाहिँ इजेबेलको हातबाट मारिनु चाहिँ होइन, परमेश्वरले नै मलाई मारुन्। त्यसै कारण ऊ चाहिँ आफ्नो जीवनको अन्त गर्नको लागि परमेश्वरसँग प्रार्थना गर्न गइराखेका थिए अनि उसको जीवनको अन्त आइसकेको छ भनेर उसले सोचिराखेका थिए। अनि यी कुराहरूलाई जसै मैले मनन गरिराख्दा मैले एउटा कुरा भेटिराखेको छु, त्यो के हो भन्दा वास्तवमा कोही बेला हामी मृत्युको मुखहरूतिर पुगिराखेका हुन्छौँ, हाम्रो अगाडि धेरै प्रकारका कुराहरू हुन्छ, तर परमेश्वरको योजनामा एउटा मान्छे जन्म लिइसके पछाडि परमेश्वरको योजना पुरा नभइकन एउटा व्यक्ति चाहिँ परमेश्वरले लानुहुन्न भन्ने कुरालाई चाहिँ यहाँनिर म राख्न माग्छु। यहाँनिर एलियाको लागि ठुलो कुराहरू थियो, किनभने उसलाई केही समय पछाडि एउटा यस्ता कुरा उसको लागि राखिएका थिए अनि जुन कुरा चाहिँ बडा डरलाग्दो थियो। अनि बाइबलमा यसरी यो मननभित्र हामी के पढ्छौँ भन्दा उसलाई यस पछाडि 40 दिनको यात्रा गर्न पर्थ्यो अनि त्यो 40 दिनको यात्रा गरिसके पछाडि परमेश्वरको पहाडसम्म, त्यो पवित्र पर्वतसम्म ऊ जान पर्थ्यो, जहाँ गएर चाहिँ परमेश्वरको योजना चाहिँ के हो त्यो कुरा बुझ्न उसले पाउँथ्यो। तर यो कुरा गर्नभन्दा अगाडि एलिसालाई परमेश्वरले तयार गर्नुभयो अनि यो कुरा म जान्दछु। अनि त्यसमा 3वटा बडा प्रमुख कुराहरू छन्। एउटा मान्छेले एउटा ठुलो कुराहरू पार गर्न र परमेश्वरको सद इच्छा र योजना पुरा गर्नको लागि चाहिँ, पुरा हुनको लागि चाहिँ याद गरिराख्न पर्छ। त्यो हाम्रो कल्पनादेखि बाहिरको कुरा हुन्छ। जबसम्म परमेश्वरको आफ्नो समय आउँदैन तबसम्म हामी आफ्नो इच्छा पुरा भएको हामी कोही बेला चाहन्छौँ, त्यो भुल हुन जाँदछौँ र त्यस्तो होइन। तर म यहाँनिर 3वटा कुरा देख्छु। सबैभन्दा पहिलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँबाट अनि बाइबलमा जब यो कुरा उसले सुन्छ के अरे इजेबेलबाट कि एलियाले यसरी सुन्छ अनि धम्की पठाउँछ, यही घडी म तँलाई मार्ने छु भनेर जब उसले यो धम्की सुन्छ एलिया भाग्छ। प्रियहरू, यद्यपि यी कुराहरू त्यो गर्न सकिने कुरा थिएन अनि इजेबेलको शक्तिदेखि त्यो बाहिरको कुराहरू थियो, तर पनि उसले धम्की गर्दछ। तर यी भित्रमा मैले के बुझिराखेको छु भने वास्तवमा के बुझिराखेको छु भन्दाखेरि चाहिँ मैले यो सबैभन्दा पहिला एलियाको जीवनमा ऊ किन चाहिँ भाग्यो भन्दा सबभन्दा पहिला मैले बुझिराखेको कुरा चाहिँ जीवन चाहिँ साह्रै बहुमूल्य छ।
छ। तपाईँ र मैले पाइराखेको जीवन साह्रै बहुमूल्य छ। कोही कोही बेला हामी याद गरिराख्नुपर्छ जीवन के हो भनेर प्रश्न हामी गर्न सक्छौँ होला। तर एउटा कुरा याद गरिराखौँ, यो जीवन चाहिँ परमेश्वरको योजना पुरा गर्ने एउटा साधन हो। हामीले जहिले पनि यो कुरा याद गर्नु, परमेश्वरले हामीलाई केही न केही कामको निम्ति यस धरतीमा पठाउनु भयो अनि त्यो काम पुरा नगरी हामी परमेश्वरको घरमा जान सक्दैनौँ, परमेश्वरको त्यो सबै कुराहरू प्राप्त गर्न सक्दैनौँ। एउटा ठुलो आशिषका दिनहरू हाम्रो लागि राखिए तापनि अनि ती कुराहरू पुरा गर्नको लागि, ती कुरालाई अनुभव गर्नको लागि हामीले केही समय गुजार्नुपर्छ। यहाँनिर मैले एउटा कुरा के देखिराखेको छु भन्दा एलिया किन भाग्यो भन्दा वास्तवमा यो भाग्ने एउटा परमेश्वरको आशिष प्राप्त गर्नको लागि, परमेश्वरको योजना उसलाई बुझ्नको निम्ति यो एउटा समय थियो अनि जुन समय चाहिँ उसलाई भाग्नै परेको थियो। अर्थात् यो जीवनमा उसले केही न केही गरिराख्न पर्थ्यो, किनभने थाहा छ, हामी सबैलाई थाहा छ कि इस्राएलीले पाप गरेका थिए, राजाहरू पाप गरेका थिए। राजाहरूले के अरे सबै अधर्महरू तिनीहरूले गर्न थाले पछाडि अब ती राजाहरूलाई परमेश्वरले न्याय गर्न इच्छा गर्नुभयो र अर्को राजाको नियुक्ति थियो अनि ऊ आफै पनि बुढेसकालमा भएको कारणले गर्दा उसको लागि पनि अर्को के अरे एउटा अगमवक्ताको नियुक्तिको बाँकी नै थियो। अनि त्यस पछाडिबाट अर्को राज्य जसले इस्राएलीहरूलाई असुरतिर अनि त्यही असुरका राजा को लागि पनि अनि अर्को राजाको नियुक्ति हुन जरुरी, एउटा तीनवटा काम जरुरी थियो। अनि यो त्यति मात्र नभएर यो तीनवटा जरुरी काम पुरा गर्नको लागि चाहिँ एलियाले 40 दिन र 40 रातको यात्रा गर्नु थियो। यो 40 दिनको सारा आशिषका कुराहरू म पछाडिबाट तपाईँहरूलाई बताउने छु। अनि परमेश्वरको वचनबाट प्रभुले समय दिनुभयो भने म यो बारेमा जति परमेश्वरले मलाई आशिष दिनुभएको छ अनि त्यो कुरा चाहिँ म तपाईँलाई पछाडिबाट फेरि पनि बताउन माग्छु, आशिष सेयर गर्न माग्छु। जीवन साह्रै बहुमूल्य छ। हामीलाई जब सृष्टिका कुराहरू देख्छौँ अनि हाम्रो आँखाले देखेका जति कुराहरू छ ती सबै कुरालाई हामीले हेर्दै जाँदा अनि ती अचम्मका कुराहरू छन्, ग्रह नक्षत्रहरू सबै जुन तारा घाम इत्यादि कुराहरूको बारेमा हामी हेर्छौँ, पृथ्वी अनि यी सबै कुराहरूलाई जब हामी हेर्छौँ अनि एउटा के अरे वैज्ञानिकलाई हामीले यो बारेमा उनीहरूलाई यसको व्याख्या गर्न लगायौँ भनेदेखि सायद उनीहरूले आफ्नो समयको आधा भागभन्दा पनि ज्यादा उनीहरूले यसलाई व्याख्या गर्न सक्छ। तर एउटा महान कुरा चाहिँ मैले तपाईँलाई भन्नुपर्छ अनि त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ परमेश्वरको वचनले नै सृष्टि गरिएका थिए। ती भित्र धेरै कुराहरू छन्। त्यो गर्भभित्र, धरतीका गर्भभित्र, चन्द्रमाभित्र, सूर्यभित्र अनि सारा नक्षत्रभित्र धेरै कुराहरू छन्, धेरै गहिरा कुराहरू छन् अनि ती कुराहरू राखिएका होलान् छन् अनि ती कुरा हामी सुन्छौँ। तर ती सबै कुरा चाहिँ परमेश्वरले एकै वचनमा उहाँले सृष्टि गरिसक्नु भएको थियो अनि हामी जान्दछौँ परमेश्वर कति महान हुनुहुन्छ। अब यहाँबाट एउटा कुरा के अनि त्यो एकै दिनमा सृष्टि गरिए तापनि जब मानवको सृष्टि हुन्छ उत्पत्तिको किताबमा अनि हामी बाइबलमा पढ्छौँ, उहाँले साह्रै परिश्रम गरेर उहाँले आफ्नै रूपमा मान्छेलाई सृष्टि गर्नुभयो भनेर बाइबलमा लेखिएको छ। प्रियहरू, हामीले बार बार यो कुरा पढ्दछौँ अनि बार बार यो कुरा पढ्दछौँ कि हामी चाहिँ परमेश्वरको रूपमा सृष्टि गरिएका छौँ अनि परमेश्वरको अंश हामीसँग छ। यसकारण हामीले एउटा कुरालाई याद गरिराख्नुपर्छ। त्यसै कारण यहाँनिर दाउदले आफ्नो भजन सङ्ग्रह 139मा तपाईँलाई पढ्नुभयो भनेदेखि अनि त्यहाँनिर तपाईँले 13 पदमा यसरी भनेको छ, म आमाको घरमा हुँदा नै तपाईँले रच्नुभयो भनेर उसले भन्छ।
अनि त्यहाँनिर अझ उसले अलिक अगाडि बढेर 15 देखि 17 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि यसरी लेखेको छ, म आमाको पेटमा बनिँदै गर्दा सानो सानो कन्याहरूबाट मेरो रूपहरू बनिँदै गर्दा पनि त्यो सबै तपाईँले देखिसक्नु भएको थियो। अनि म चाहिँ तपाईँको इच्छामा म आएको छु। प्रियहरू, हामी परमेश्वरको वचनबाट यो कुरा पढ्दछौँ कि मानिसलाई परमेश्वरले चाहिँ योजनाद्वारा एउटा योजना राखेर मानिसलाई सृष्टि गर्नुभयो। अनि हामी जान्दछौँ। अनि त्यो सृष्टि गर्दै गर्दाखेरि चाहिँ हामीले बाइबलमा एउटा कुरा याद गर्नुपर्छ, उहाँले साह्रै परिश्रम गर्नुभयो। मानिसलाई उहाँले आफ्नै रूपमा सृष्टि गरेको खातिरलाई मानिस एकदमै महत्त्वपूर्ण छ। अनि यसै कारण मानिसभित्र उहाँले आफ्ना पवित्र स्थान, पवित्र सिंहासन बनाउने इच्छा गर्नुभयो। पहिला कुरिन्थीमा 3:16-17 पदमा पढ्यौँ भनेदेखि हामीहरू परमेश्वरको पवित्र आत्माको मन्दिर हौँ भनेर बाइबलमा लेखेको छ। प्रियहरू, हामीले एउटा कुरा जानिराख्न पर्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ तपाईँ र मैले पाइराखेको जीवन कति महत्त्वपूर्ण छ। अनि यो महत्त्वपूर्ण जीवनलाई चाहिँ प्रभुले कसरी जगेरा गरेर राख्नु भएको छ भन्ने कुरा चाहिँ यो हामीले अहिलेको यो लकडाउनभित्र हामीले पाइराखेका छौँ। प्रियहरू, सायद धेरै सरकारका कुराहरू आयो, तर सरकारलाई यो इच्छा आजको हाम्रो पिएमलाई यो इच्छा चाहना यस प्रकारको गाइड परमेश्वरले दिनुभयो। यस कारण हामी सबैजना परिवारभित्र लकडाउनभित्र छौँ। किन? उसको इच्छा के हो भनेर भन्दा यो भाइरसले चाहिँ हामीलाई सखाप नपारौँ। प्रियहरू, यहाँनिर वास्तवमा यो इच्छा पिएमको मात्र होइन, तर पिएमलाई पिएम बनाउने हाम्रा महान परमेश्वर जसले चाहिँ यो ज्ञान र बुद्धि उहाँलाई हालिदिनु भएको छ एउटा व्यक्ति बाँचोस् भनेर। प्रियहरू, परमेश्वरले यो योजना तपाईँ र मेरो लागि बनाउनु भएको छ। हामी कति प्रकारले याद गरिराख्न पर्ने कुरा चाहिँ के छ भने यी दिनहरूमा चर्चमा जान नपाउनु, हुलमा जान नपाउनु, धेरैसँग मिलेर गाउन नपाउनु भन्ने एउटा दुःख मान्ने कुरा भएन, तर यो त धेरै आशिषको कुरा हो। जबकि हामी एक्लो भएर परिवारभित्र हामी त्यति मात्र होइन, हामी एक्लो व्यक्तिगत प्रकारले हाम्रा प्रभुसँगको सङ्गतिमा आफ्ना समयहरू गुजार्न सकिराखेका छौँ। प्रियहरू, किन भनेर भन्दा हामीले एउटा कुरा बुझिराख्नुपर्छ, तपाईँ र मैले पाइराखेका जीवन यो जीवन चाहिँ परमेश्वरको दृष्टिमा एकदमै महत्त्वपूर्ण छ। यसै कारण हर तरहले उहाँले हाम्रो जगेरा गर्नुभएको छ। यशायाको 43मा हामीलाई गएर पढ्यौँ भनेदेखि 4 पदमा लेखेको छ। अनि यस्तो प्रतिज्ञाहरू त्यहाँनिर के लेखेको छ भनेर भन्दा तिमीलाई न त पानीले न त आगोले नष्ट गर्नेछ, तर किनभने तिमीहरूको जीवन मेरो दृष्टिमा साह्रै मूलका र मानका छन्। परमेश्वरले हामीहरूलाई एउटा महत्त्व दिनुभयो, जसको कारणले गर्दा आज हामी हाम्रो घरभित्र सुरक्षित मात्र छैनौँ, तर उहाँको उपस्थितिभित्र आनन्दित पनि छौँ। प्रियहरू, यो कुरा नबुझिराख्नुहोस् किन यो भइराखेको छ, किनभने परमेश्वरको दृष्टिमा तपाईँ र मेरो जीवन बडा महत्त्वपूर्ण छ। यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भनेर भन्दाखेरि धेरैचोटि परिवारका कुराहरू आइराखेको छ। हामी घरभित्र बसेर परिवारभित्र सङ्गति गरिराखेका छौँ, ठिकै होला, तर कोही बेला परिवारबाट छुटेर पनि एक्लै कोठाभित्र बसेर जानु र परमेश्वरको उपस्थितिलाई खोज्न जरुरी छ। मनन हेर्नुहोस्, यो पहिला राजा 19:3 पदले बताउँछ, जब इजरायलदेखि यो मान्छे भागेर त्यहाँ गएका थिए अनि त्यहाँनिर पुगेका थिए, अनि त्यहाँदेखि अझ यसरी लेखेको छ बाइबलमा, तपाईँले पढ्नुभयो भनेदेखि अनि उसले आफ्ना, यहाँनिर म तपाईँलाई पढेर सुनाउँछु, बाइबलमा यसरी लेखेको छ। अनि त्यहाँनिर पहिला राजामा 19:3 पदमा इजरायलदेखि ऊ चाहिँ बेर्सेबामा भागेर गएका थिए
अनि बाइबलले भन्छ उसका चाकरलाई चाहिँ, उसको नोकरलाई चाहिँ अनि बेरसेबामा छोडिराखेर उतै एक दिनको बाटो गयो अरे, एक दिनको बाटो। तपाईँलाई थाहा छ, साधारणत मेरो आफ्नो जीवनको अनुभव हो। मैले जवान छँदाखेरि मेरो आफ्नो जीवनको अनुभव के थियो भनेर भन्दाखेरि चाहिँ म 1 घन्टामा कमसे कम 9 किलोमिटर हिँड्न सक्थेँ। अहिले त्यति सक्दिनँ, तर पनि म केही हिँड्छु। र त्यसो हो भनेदेखि यो व्यक्ति चाहिँ एक दिनको बाटो हिँडेर गयो भनेर एलिया लेखेको छ, आफ्नो चाकरलाई पनि छोडिराखेर भित्र झाडीमा गएर एउटा अम्लिसोको झाङमा लुकेर यसरी भनेको छ, उसले आफ्नो जीवनको अन्तिम कुराहरू माग्दै गरेको छ। प्रियहरू, कोही बेला हामीले यी कुरालाई गहिरोसँग याद गर्न पर्ने हुन्छ अनि यो साह्रै महत्त्वपूर्ण छ। केही दिन अगाडि हामीले यशाया 26बाट अनि त्यसको पदहरूबाट हामीले एउटा कुरा पढेका थियौँ, तिमी घरको भित्र पसेर जाऊ अनि परमेश्वरको प्रकोप, परमेश्वरको त्यो न्याय नसकिन्जेल चाहिँ तिमी कोठाभित्र लुकेर बस भनेर हामीले त्यहाँनिर पढेका थियौँ। तर अब म त्यतातिर मात्र जान्दिनँ, त्यो हामीले धेरैचोटि हामी त्यो पदहरूलाई, त्यो वचनहरूलाई पढ्यौँ। तर म यहाँनिर के भन्छु भन्दा यी दिनहरूमा परिवारसँग हुँदा हुँदै पनि हामीले आफैलाई एक्लो बनाउन नितान्त जरुरी छ। प्रियहरू, तपाईँको हाम्रा परिवारसँग मात्र होइन, तर तपाईँ व्यक्तिसँग नै परमेश्वर चाहिँ सङ्गति गर्न चाहनुहुन्छ। एक व्यक्ति जसलाई उहाँले सृष्टि गर्नु भएको छ, त्यो महान परमेश्वर तपाईँ र मलाई व्यक्तिगत प्रकारले भेट्न इच्छा गर्ने परमेश्वर हुनुहुन्छ। प्रियहरू, जब हामी यी कुराहरूलाई याद गर्छौँ, मानिसको स्वभावलाई देख्दछौँ। आज कोही बेला टिभीतिर म हेर्छु, मानिसहरू भन्दै पनि आफ्ना घरहरूबाट निक्लेर सडकहरू आउँछन् अनि पुलिसको कुटाइहरू खाइराखेको हामीले देखिराखेका छौँ। मानिसको स्वभाव, किनभने मानिस सामाजिक प्राणी हो, एक्लो बस्नु उसलाई सक्दैन। तर मानव भनेर संसारको मानिससँग तपाईँ र म जो प्रभुमाथि विश्वास गर्छौँ, हामी उनीहरूसँग तुलना गर्न सक्दैनौँ आफैलाई, किनभने हामी अधिक रूपले सृष्टि गरिएका छौँ अनि उहाँ हाम्रा सृष्टिकर्ताको दृष्टिमा पनि हामी महत्त्वपूर्ण ठहरिएका छौँ। यसकारण हामी संसारदेखि अलग भएका छौँ, संसारदेखि निक्लेर आएका छौँ। अनि वचनमा लेखेको छ, हाम्रो जीवन नै पुरानो जीवन छैन अनि नयाँ जीवन भइसकेको छ। 2 कोरिन्थी 5:17 अनुसार जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्। प्रियहरू, हामीहरूले याद गरिराख्न पर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जहिले पनि हामीले एक्लो बनाउन एकदमै जरुरी पर्छ। म प्रभुकै जीवनमा यो कुराहरू बोल्छु। हाम्रो प्रभु येशू ख्रिस्टको जीवनमा हामी यो कुरा बोल्छौँ। धेरैचोटि उहाँले यस्तो समय खोज्नुभयो, यस्तो स्थान खोज्नुभयो जहाँ चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो। प्राय नै उसले धेरै समय चाहिँ उसले एक्लै बिताएको कुरा बाइबलले बताउँछ। हामीले बाइबलमा पढ्यौँ भने सुसमाचारमा अनि मत्तीको 14:23 हामी त्यो कुरा भनेको पाउँछौँ। उहाँले एकदमै आफ्ना पितासँग सङ्गति गर्ने ठाउँ चाहिँ एक्लै, उहाँ सङ्गति गर्नको लागि एक्लै बस्ने समयहरू र एक्लै बस्ने ठाउँहरू उहाँले खोज्नु भएको कुराहरू हामी देख्छौँ। मत्तीको 1:35 तपाईँले पढ्नुहोस्, अनि 6:46, लुकाको 5:16 अनि 6:12 अनि 6:12, 9:18, 22:41-42 अनि हिब्रू 5 अनि त्यसको 7। यी पदहरूमा चाहिँ हामी के पढ्छौँ भन्दा एक्लै उहाँ आफ्ना समयहरू आफ्ना पितासँग बिताउनु भएको कुराहरू हामी हेर्छौँ। प्रियहरू, कोही बेला परमेश्वरको प्रकोप, प्रभुको न्याय नथामिन्जेल भित्र लुकेर बस्नु भनेर भन्दा मेरो यस प्रकारको सोच छैन। आज धेरैचोटि मानिस किन
किन चाहिँ यस्तो अवसर आइलागेको छ, यस्तो कुराहरू हामीसँग किन आइलागेको छ भन्ने कुराहरूलाई म बुझ्दा परमेश्वरले यी दिन हाम्रा महान परमेश्वरले यी दिन हामीलाई के सिकाउन चाहनुहुन्छ, हामी एक्लै बसौँ उहाँसँग सङ्गति गरौँ। त्यो मिठो सङ्गति, त्यो आनन्दित सङ्गति, त्यो पवित्र सङ्गति, त्यस्तो खालको सङ्गति जसमा उहाँ र आफू मात्र भेट्ने ठाउँ र त्यस्ता समयहरूमा हामीले समयहरू गुजार्न पर्ने हामीले भेट्दछौँ। अनि परमेश्वरको वचनमा हामीले प्रभु यीशु ख्रीष्ट हाम्रा मोडल हुनुहुन्छ अनि प्रभुले नै त्यो कुरा हामीले सिकाउनु भयो। हामी यहाँ देख्छौँ अनि जब यो मान्छे बेरसेबादेखि आफ्ना चाकरलाई छोडिराखेर एक दिनको बाटो हिँडे तब मात्र उसले प्रार्थना सुरु गर्न थाले। जब ऊ एक्लो भयो त्यो प्रार्थना चाहिँ परमेश्वरको सामु सुनाइ भएको छ। उसले प्रार्थना गर्छ, प्रभु अब भयो म मेरो अब प्राण लिनुहोस्, मलाई मारिदिनुहोस् भनेर उसले त्यहाँनिर प्रार्थना गर्छ। अनि त्यति बेला प्रभुले उसलाई उत्तर दिन्छ, होइन तँलाई अझै धेरै कुछ गर्नुपर्छ। अनि यहाँनिर हामीले याद गरिराख्न पर्ने कुराहरू हुन्छ, जब एउटा व्यक्ति चाहिँ एक्लै गएर परमेश्वरसँग भेट्ने गर्छ तब उसले परमेश्वरको इच्छा के हो, परमेश्वरको योजना त्यहाँ उसको जीवनमा परमेश्वरले देखाउन थाल्नुहुन्छ। अनि यो कुरा हामी जान्दछौँ। यो दोस्रो कुरा, हामी एउटा कुरा याद गरिराख्नु पर्ने कुरा छ, हाम्रो जीवन बडा महत्त्वपूर्ण छ। अनि दोस्रो कुरा हामीले याद गरिराख्नु पर्ने कुरा चाहिँ के छ, हामी एक्लो भएर आफ्ना समयहरू परमेश्वरसँग बिताउन पर्ने हुन्छ। अब अन्तिम तेस्रो कुरा भनेर म सिध्याउँछु, अनि त्यो हो तपाईँ परमेश्वरले दिनुभएको खाना चाहिँ खानुहोस्। यहाँनिर जब त्यो मान्छे प्रार्थना गर्दा गर्दै जब ऊ निधाउँछ अनि त्यति बेला परमेश्वरले अनि त्यहाँनिर उसलाई खानाको प्रबन्धहरू मिलाएको हामी बारेमा देख्छौँ। अनि कागहरू पठाएर रोटी र पानी ल्याएर अनि त्यहाँनिर उसलाई दिएको हामी देख्दछौँ। अनि यहाँनिर हामीले याद गरिराख्नुपर्छ, मान्छेलाई खाना खानु जरुरी पर्छ। हामी चाहिँ आत्मिक मानिस भएको कारणले गर्दा शरीरमा हुँदा शारीरिक खाना खान्छौँ, तर आत्मिक खाना अझ योभन्दा पनि बृहत रूपमा ज्यादा रूपमा हामीलाई खाना पर्ने बाइबलले हामीलाई देखाउँछौँ। प्रभु यीशु ख्रीष्टले पनि यो खाना खानुभयो, उहाँ शरीरमा हुनुहुन्थ्यो अनि उहाँले खानुभयो। अनि यो कुरा हामी देख्दछौँ। अनि शारीरिक रूपमा उहाँलाई खानाको जरुरी थियो। अनि मर्कुसको 14:3, यूहन्नाको 12:2 यी सबैले के देखाउँछ भन्दा उहाँले खानुभयो। तर जसै हामी बाइबलमा गहिरोसँग पढ्छौँ, लुकाको 4:3-4ले के बताउँछ भन्दा उहाँले यो कुरा भन्छ, मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ। एलियालाई त्यो रोटी प्रभुले दिनुभयो अनि जुन रोटीको तागतले चाहिँ 40 दिनको त्यो यति डरलाग्दो अनि जोखिमपूर्ण यात्रा अनि त्यो मरुभूमिमा अनि त्यो मरुभूमिको घाम हो, टन्टलापुर घाममा अथवा झरी पानी र तुफानहरूभित्र अथवा त्यो मरुभूमिको ढिभित्र उसले यात्रा गरेर जान पर्थ्यो। अनि त्यसको लागि एकदमै आत्मिक रूपमा उसलाई त्यो आत्मिक खाना जरुरी थियो। अनि परमेश्वरले त्यो उसको लागि प्रबन्ध मिलाएको थियो। प्रियहरू, यो लकडाउनभित्र हामीलाई परमेश्वरले यो कुराहरू बताउँदै हुनुहुन्छ। सबैभन्दा पहिलो कुरा तपाईँले आफैलाई महत्त्वपूर्ण ठान्नुहोस्। दोस्रो कुरा तपाईँ एक्लै परमेश्वरसँग बस्नुहोस्। अनि तेस्रो कुरा यो बेलामा परमेश्वरको वचन ज्यादाभन्दा ज्यादा तपाईँ पढ्नुहोस्। अनि परमेश्वरको वचन, यही वचनले चाहिँ हामीलाई आउने दिनमा सहायता गर्नेछ। अनि जस्तै हामी पढ्छौँ यो वचनमा जीवन छ, हामीले त्यो कुरा पढिराख्छौँ। मत्तीको 6:11मा अनि लुकामा पनि हामी त्यो कुराहरू पढ्छौँ। अनि यी कुराहरू जसै हामी पढ्छौँ कि हाम्रो प्रभुले दिएको वचन चाहिँ एकदमै हाम्रो लागि आत्मिक खाना हो। एक दिन जसै प्रभुका चेलाहरू त्यहाँनिर बसिराखेका थिए, धेरै मानिसहरू आएका थिए। जब प्रभुले महान कुराहरू बताउन थाल्नुभयो, मानिसले त्यो सहन गर्न सकेन। अनि जब मानिसहरू एउटा दुईटा 6 अध्यायमा तपाईँले मनन गर्दाखेरि तपाईँलाई थाहा हुन्छ सारा मानिसहरू फर्केर गए अनि त्यहाँ 12 चेला मात्र थिए। अनि बाइबलमा यसरी लेखेको छ, प्रभुले बडा दुखी भएर आफ्नो नजर उठाएर आफ्ना चेलाहरूलाई यसरी सोध्नुहुन्छ, के तिमीहरू पनि गइहाल्ने इच्छा गर्छौ?
अनि हामीले यूहन्नाको 6 अध्यायमा त्यो 67 68 हामी त्यो कुराहरू पढ्दै गर्छौँ। अनि त्यहाँदेखि 68 पदमा गएर होला अनि के अरे पत्रुसले भन्छ जीवनको वचन तपाईँसँग छ, हामी कस कहाँ जाउँ। प्रियहरू, हामीले यो कुरो जान्नुपर्छ कि जीवनको वचन चाहिँ अनि हाम्रो प्रभुको वचन जो हामी प्रत्येक दिन हामीले पढ्न पर्ने हुन्छ। आज यी दिनहरूमा तपाईँ एक्लो बस्नु हुँदाखेरि के गर्दै हुनुहुन्छ? अरू कामै त छैन। अहिले त हामीले वचनै पढ्न पर्ने समयहरू प्रभुले हामीलाई दिइराख्नु भएको छ। अनि आउने दिनमा के कस्ता कुराहरू छन्, हामीले त्यो 40 दिनमा त्यो 40 दिनको यात्रामा रोटी पाउँछौँ कि पाउँदैनौँ? आमोसको किताबले चाहिँ धेरै कुराहरू बताउँछ हामीलाई। अनि त्यो उपलब्ध पनि नहोला, त्यतिन्जेलसम्मको लागि शक्ति र सामर्थ्य हासिल गर्नको लागि हामीलाई यो वचन एकदमै जरुरी छ। भजन सङ्ग्रह 119मा अनि त्यसको 50मा हामीले त्यो कुरो याद गऱ्यौँ, याद गर्न सक्छौँ। अनि हामीले परमेश्वरको वचनमा अझ हामीले पढ्दै गयौँ भनेदेखि के पढ्छौँ भन्दाखेरि चाहिँ हामीले यो वचन अनुसार हो भनेदेखि अनि यो अध्यायमा यो प्रभुको वचन मात्र हो जसले हामीहरूलाई उज्यालो दिन्छ। भजन सङ्ग्रह 119को 105 हामी सबैलाई थाहा छ। अनि यो अन्धकारपूर्ण संसारमा हाम्रो घोडाको लागि, हाम्रो अर्थात् पाउँको लागि हाम्रो यात्रामा अनि त्यो उहाँको बत्ती हो र हाम्रो निम्ति, हाम्रो पाउँको निम्ति चाहिँ उज्यालो हो भनेर बाइबलले बताउँदछ। प्रियहरू, हामीले याद गरिराखौँ, यहाँ धेरै कुराहरू छ, अझ गहिरो कुराहरू, तर यति भनेर म सिध्याउँछु 3वटा कुरा तपाईँले यी दिनहरूमा जान्नुहोस्। म सबै हाम्रा विश्वासीहरू आमा पनि सबै विश्वासीहरूलाई, जवानहरूलाई, हाम्रा अगुवाहरूलाई सबैलाई म सल्लाह दिन्छु, तपाईँ जतिले सुन्दै हुनुहुन्छ 3 कुरा तपाईँले याद गर्नुहोस्। तपाईँले सरकारको कुराहरू मान्नुहोस्, किनभने तपाईँको जीवन महत्त्वपूर्ण छ। त्योभन्दा पनि ठुलो कुरो परमेश्वरले तपाईँ र मेरो जीवनलाई महत्त्वपूर्ण ठहराउनु भएको छ। यसकारण उहाँ जगेरा गर्न चाहनुहुन्छ। अनि किन भन्दा तपाईँसँग सङ्गति गर्नलाई परमेश्वर चाहनुहुन्छ। एक्लोमा परमेश्वर व्यक्तिसँग सङ्गति गर्न चाहनुहुन्छ यी दिनमा। अनि त्यति मात्र होइन, उहाँको वचन मनन गर्नको लागि प्रभुले हामीलाई आह्वान गर्नुहुन्छ। तिमोथीको किताबमा हामीलाई थाहा छ हामी कसरी आफ्नो जीवनलाई सच्याउन सक्छौँ अनि कसरी हाम्रो जीवनलाई बताउन सक्छौँ। यो ज्ञान दिने पुस्तक चाहिँ प्रभुको वचन सिवाय अरू केही पनि होइन। म यति भनेर तपाईँहरू सबैजनालाई म यो पालिको सानो यो लकडाउनभित्र जुन आशिष मलाई जुटिराखेको छ, अझै योभन्दा पनि गहिरो र धेरै कुराहरू छ, म पछाडिबाट समय हुँदा म तपाईँहरूलाई बताउनेछु। आजलाई यति भनेर म समाप्त गर्छु। सबैलाई जय मसीह।